फाइनली गाइज मैले चाहिँ यो हाइटेक कम्पनीको POE-430p मिनी DC UPS चाहिँ पर्चेस गरिसकेको छु। अब यो के हो, यो मैले किन पर्चेस गरिरहेको भन्ने कुराहरू तपाईँलाई लागिरहेको होला। यो सबै कुराहरू चाहिँ म यो भिडियोमा भन्ने छु। इफ यु आर माई रेगुलर भ्युअर, यो कुराहरू तपाईँलाई थाहा पनि होला कि मैले चाहिँ BBS फोर्थ इयरको युट्युब लाइभ क्लास चाहिँ अहिले सञ्चालन गरिरहेको छु। र युट्युब लाइभ क्लास सञ्चालन गर्दाखेरि चाहिँ एउटा के डिसएडभान्टेज चाहिँ हुन्छ भनेदेखि क्लास गर्दा गर्दै बिचमा कहिलेकाहीँ लाइन जान सक्छ। अब लाइन गइदियो भने त्यसले चाहिँ क्लासलाई डिस्टर्ब गर्छ। अब लाइन चाहिँ फेरि धेरै टाइमको लागि जाँदैन, त्यही 5-10 मिनटको लागि जान्छ। त्यही पनि अब त्यो 5-10 मिनटले पनि लाइभ क्लासलाई चाहिँ डिस्टर्ब गरिरहेको हुन्छ, किनकि लाइन जान्छ। लाइन गइसके पछाडि राउटर पनि जान्छ होइन, वाइफाई चल्न छोड्छ। अब लाइन 5 मिनट पछाडि आउँछ, त्यो फेरि रिस्टार्ट हुनको लागि टाइम लाग्छ, जसले गर्दाखेरि क्लास चाहिँ एकदमै डिस्टर्ब हुन्छ। मेरो साथ पनि त्यही भइरहेको थियो, क्लास चाहिँ डिस्टर्ब भइरहेको थियो। र यो चाहिँ राउटरको ब्याकअप हो भन्दा हुन्छ यसलाई होइन। यो चाहिँ हामीले राउटरमा जोडिदिउँ भने लाइन गयो पनि लाइन मात्रै जान्छ भनौँ न, हामीहरूको राउटर चाहिँ चलिरहन्छ, वाइफाई चाहिँ चलिरहन्छ, जसले गर्दाखेरि हामीहरूको क्लास चाहिँ डिस्टर्ब हुँदैन है। अब यो पर्चेस गर्नको लागि चाहिँ मैले तपाईँहरूसँग सहयोग पनि अपिल गरेको थिएँ मेरो व्हाट्सएप च्यानलमा। तपाईँले व्हाट्सएप च्यानल जोइन गर्नुभएको छैन भने जोइन गर्नु होला। त्यहाँनिर मैले विभिन्न नोटहरू पनि प्रोभाइड गरिरहेको हुन्छु। र त्यो व्हाट्सएप च्यानलमा चाहिँ मैले यो जुन अहिले मसँग हातमा छ, यो पर्चेस गर्नको लागि चाहिँ यो राउटर ब्याकअप भनौँ, यसलाई मिनी DC UPS भनेर लिएको छ। अब सजिलोको लागि राउटर ब्याकअप भनौँ होइन। यो चाहिँ मैले पर्चेस गर्नको लागि तपाईँहरूसँग सहयोग अपिल गरेको थिएँ र तपाईँहरूमध्ये धेरैले सहयोग पनि गर्नुभयो। कसले कति अमाउन्ट सहयोग गर्नुभयो भन्ने कुरा चाहिँ म यतै भिडियोमा कतै हालिदिन्छु, यो माथि साइडमा तपाईँले यहाँबाट हेर्नु होला। अनि कसैको नाम छुट्यो भने कमेन्ट गर्नु होला। र यो सहयोगको लागि चाहिँ तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो चाहिँ यसको स्पेसल्ली अनबक्सिङ टाइपको भिडियो हुनेवाला छ। यो मैले कतिमा पर्चेस गरेँ होइन, कहाँबाट पर्चेस गरेँ, त्यस पछाडि यसबाट के कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू म तपाईँलाई डिटेलमा भन्नेछु। सो तपाईँले भिडियोलाई स्किप नगरिकन हेर्नु होला। अब यसको थप कुराहरू भन्नको लागि चाहिँ मैले क्यामेराको एङ्गल चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, यसलाई देखाउनु पर्ने हुन्छ। सो अब बाँकी रहेको भिडियो चाहिँ म तपाईँलाई यसको फिचर्सको बारेमा भन्नेछु, अनि यसबाट के कुराहरू गर्न सकिन्छ, यसको प्राइस कति भयो होइन, कति छ भन्ने कुराहरू म तपाईँलाई डिटेलमा भन्नेछु है त। अब चाहिँ हामी यसको अनबक्सिङ गर्छौँ। अनबक्सिङ भन्दा पनि यो एकपल्ट ओपन चाहिँ गरिसकेको छ होइन। त्यही पनि म तपाईँलाई यसमा के कस्ता फिचरहरू छ, यसलाई के कुराहरूमा हामीले प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ भिडियोमा भन्नेछु। सो अब यहाँनिर तपाईँले हेर्नुभयो भने मिनी DC UPS भनेर लेखेको छ। अब यो मल्टी फङ्सनल नेटवर्क रहेछ। यसबाट हामीले धेरै कामहरू चाहिँ गर्न सक्छौँ, धेरै कुराको लागि यसलाई हामी प्रयोग गर्न सक्छौँ। यो हाइटेक कम्पनीको रहेछ, POE-430p लेखेको छ। त्यस पछाडि यसको ब्याट्री चाहिँ 8800 mAh को रहेछ, एकदमै ठुलो ब्याट्री रहेछ। अब यो मैले पर्चेस गर्दाखेरि चाहिँ यसले 5 घन्टाभन्दा बढीको ब्याकअप चाहिँ दिन्छ भनेको छ। लेट्स सी कतिको दिन्छ, अब यो प्रयोग गरिसके पछाडि थाहा हुने कुरो हो। त्यही पनि पर्चेस गर्दाखेरि चाहिँ 5 घन्टाभन्दा बढीको ब्याकअप चाहिँ यसले दिन्छ भनेको छ। मतलब लाइन गइसके पछाडि पनि 5 घन्टासम्म चाहिँ वाइफाई चलाउन सकिन्छ भनेको छ। अब यसको मेन फिचर्सहरू चाहिँ यहाँनिर हाइलाइट गरेको छ। पोर्टेबल भनेको यसलाई हामीले बोकेर यताउति लैजान सक्छौँ होइन। यो हेर्दै पनि यत्रो सानो छ, यसलाई हामीले बोकेर यताउति लैजान सक्छौँ। इभन यसबाट हामीले आफ्नो फोनहरू पनि चार्ज गर्न चाहिँ सक्छौँ ल। त्यस पछाडि यहाँनिर तल DC आउटपुट भनेर 9 भोल्ट र 12 भोल्ट दिएको छ, अनि सिलेक्टेबल भनेको छ। यो चाहिँ हामीले यसको आउटपुट चाहिँ 9 भोल्ट अथवा 12 भोल्टमा सिलेक्ट गर्न सक्छौँ यो DC को लागि। त्यस पछाडि POE पोर्ट भनेर 15p र 24v सिलेक्टेबल दिएको छ। अब यो POE पोर्टको लागि चाहिँ 15 भोल्टदेखि 24 भोल्टसम्म रहेछ, यसलाई सिलेक्ट गर्न सकिन्छ आवश्यकता अनुसार। र यो हामीलाई फ्रन्ट पेजमा दिएको छ। अब यसको ब्याक साइडमा हेर्ने हो भने यहाँनिर हामीलाई के कुराहरूमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। अब यो 1 इयरको ग्यारेन्टी पनि छ यसमा। अब यो प्रोडक्टको इन्स्ट्रक्सनहरू निर्देशनहरू दिएको छ। बिल्ट इन लिथियम ब्याट्री भनेको छ, यो लिथियम ब्याट्रीबाट चाहिँ बनेको रहेछ। त्यस्तै अरू यहाँनिर हामीलाई इन्स्ट्रक्सनहरू छ। अब यहाँ अरू विभिन्न कुराहरू छ, तपाईँले यो हेर्नु होला। मलाई त्यति साह्रो टेक्निकल नलेज चाहिँ छैन, त्यही पनि तपाईँले यो हेर्नु होला है त। अब हामीले यतातिर गयौँ भने यहाँनिर के कुराहरूमा यसलाई प्रयोग गर्न सकिन्छ भनेर देखाएको छ। अब यो फोन चार्ज गर्नको लागि PSB भनेको छ, आइप्याडहरू, यो POS, Xbox, डिजिटल क्यामेराहरू, मोनिटरहरूको लागि, वाइफाईको लागि, ब्रिजको लागि, PS4 यति कामको लागि चाहिँ हामीले यसलाई प्रयोग गर्न सक्ने रहेछौँ। त्यही भएर अगाडि मल्टी फङ्सनल भनेको थियो। अब मैले चाहिँ स्पेसली यो वाइफाईको लागि लिएको होइन। अब मैले युज पनि त्यसैको लागि गर्छु यसलाई।
तपाईहरुले चाहिँ यो विभिन्न कामको लागि यो पर्चेज गर्न सक्नुहुन्छ। ल अब हामी यसलाई हेर्छौं है त भित्र के कुराहरु दिएको छ। यो अलरेडी एकचोटी ओपन चाहिँ गरिसकेको छ, त्यही पनि म तपाईहरुलाई मेरो तर्फबाट यसको अनबक्सिङ गरेर देखाउँछु। सो अब यो मैले तातिर भित्र हेर्यो भने यहाँनिर हामीले एउटा यो चार्जर दिएको छ। यसलाई हामीले लाइनसँग कनेक्ट गरेर राख्न सक्छौं, त्यसको लागि यो चार्जर छ। अनि अब यो कनेक्टर दिएको छ, अर्को यो कनेक्टर हो। यसबाट चाहिँ हामीलाई केमा कनेक्ट गर्नुपर्ने छ, यस सुरुमा एउटा यहाँनिर हाल्ने, अनि अर्को चाहिँ अब हामीले जेमा युज गर्न आँटेको हो त्यसमा राख्नु पर्यो, त्यससँग कनेक्ट गर्नु पर्यो। त्यसपछि अब यो हामीलाई यहाँनिर यसको ग्यारेन्टी सर्टिफिकेट दिएको छ, अनि यहाँनिर युजर म्यानुअल कार्ड दिएको छ, यसलाई कसरी युज गर्ने भन्ने कुराहरु यहाँनिर छ। अब अनि त्यसपछि हामीसँग यो ब्याकअप छ हैन, यो राउटर ब्याकअप भनौँ यसलाई, यो राउटर ब्याकअप छ। अब यहाँनिर हाइटेक भनेर लेखेको छ, यो हाइटेक कम्पनीको रहेछ। अब यो साइडमा हेर्ने हो भने यहाँनिर इनपुट 100 देखि 240 भोल्ट भनेको छ। अनि यसरी हेरौँ ल, अनि सजिलो हुन्छ। यहाँनिर सिलेक्टर दिएको छ 9 भोल्ट 12 भोल्ट छ। हामीले अब यो 9 भोल्टमा पनि गर्न सक्छौं, 12 भोल्टमा पनि गर्न सक्छौं। अहिले चाहिँ यो 12 भोल्टमा छ, 9 भोल्टमा लानको लागि यता सार्नु पर्यो होला सायद। त्यसपछि यहाँनिर आउटपुट भनेर दिएको छ। अब यो POE रिसेटहरु दिएको छ हैन, यो रिसेट यसलाई गर्नु पर्यो भने यहाँबाट गर्नुपर्ने होला सायद। त्यसपछि यो सिलेक्टर सेता पनि यो 24 भोल्ट 15 भोल्ट यो ल्यानको लागि पनि हुने रहेछ है त। अनि अब यसको ठीक अपोजिट हेर्ने हो भने यहाँनिर पावरको बटन दिएको छ। यसलाई हामीले ओपन गर्नु पर्यो भने सायद यहाँनिर क्लिक गरेर गर्नुपर्छ। लेट्स एकपल्ट क्लिक गरौँ ल के हुन्छ। ओके, यसरी हामीले ओपन गर्नुपर्ने रहेछ। अहिले यहाँनिर रेड लाइन बलेको छ, यो ग्रीन बल छ अरे, यसलाई हामीले चार्ज पनि गर्यौं भने अहिले मैले चार्ज गरेको छैन। त्यसपछि यहाँनिर हामीलाई 12 भोल्ट र 9 भोल्ट दिएको छ। अब यो हामीले चेन्ज गर्न सक्छौं ल। अगाडि यतातिर 9 भोल्ट र 12 भोल्ट थियो नि यहाँनिर, अब अहिले चाहिँ 9 भोल्टमा छ। यसलाई 12 भोल्टमा लग्यो भने यता पनि 12 भोल्टमा आउँदो रहेछ। यहाँनिर 12 भोल्टमा ग्रीन बत्ती बलेको छ। अनि यहाँनिर हामीलाई यसको ब्याट्रीहरु दिएको छ। यो 100%, 75%, 50%, 25% छ। यो अहिले चाहिँ 75% रहेछ। यो 100% चाहिँ यसको ब्याट्री हामीले फुल गर्नु पर्यो। अहिले चाहिँ 75% छ। त्यसपछि यहाँनिर USB दिएको छ। यहाँबाट हामीले फोन पनि चार्ज गर्न सकिन्छ होला। लेट्स ट्राई है त, एकपल्ट ट्राई गरौँ। मसँग केबल पनि अलरेडी छदैछ। अब यसलाई ट्राई गरौँ त। ओके, यो मैले यहाँनिर जोडिदिए। मसँग मेरो फोन छ, यसलाई चार्ज गरौँ एकपल्ट। सो यो चार्ज पनि हुने रहेछ ल, यो मोबाइल पनि चार्ज हुने रहेछ। यसलाई हामीले पावर बैंकको रूपमा पनि युज गर्न सकिने रहेछौं। सो यो चार्ज पनि भइरहेको छ हैन। सो यसलाई हामीले अब चार्ज पनि गर्न सकिने रहेछ यहाँबाट। अनि अब यसलाई हामीले वाइफाईमा चाहिँ कसरी कनेक्ट गर्ने भन्ने कुरा आयो। त्यसको लागि चाहिँ हामीसँग यहाँनिर कनेक्टर छ हैन। अब हामीसँग यो केबल छ एउटा, यो जोडौँ ल। यो सायद यहाँनिर एउटा आउटपुट भनेर लेखेको छ, यहाँनिर जोड्नु पर्छ होला। ल मैले यसलाई यहाँनिर हाल्दिए। कुन हाल्ने हो, दुईटा बटन छ, फेरि दुईटा यस्तो छ। आई थिंक यो होला अरु यो होला, कुन हो म पनि कन्फ्युज भए यहाँनिर है त। आई थिंक यो हुनुपर्छ। ल यही रहेछ है त, यो यसरी हामीले गर्नु पर्यो। त्यसपछि अब यसलाई हामीले आफ्नो राउटरमा जोड्नु पर्यो ल। राउटरमा जोड्नु पर्यो। दुईटा छ, हामीले दुईटा एकैचोटी युज गर्न पनि सकिन्छ होला। त्यसपछि अब यसलाई चार्ज गर्ने चाहिँ कसरी त भन्ने कुरा आउँछ हैन। चार्ज गर्नको लागि चाहिँ हामीसँग अर्को केबल छ। यसलाई हामीले यहाँनिर जोड्नु पर्यो। यहाँनिर यसरी जोड्दिने। एकैछिन ल। यसरी हामीले यसलाई जोड्नु पर्यो। अनि अब यो प्लग चाहिँ हामीले जोडिदिनु पर्यो है त। यसलाई हामीले चार्ज पनि गर्न सकिन्छ। चार्ज गर्दाखेरि चाहिँ यतातिर यो ग्रीन बत्ती बल्छ, यहाँनिर अहिले रातो छ। सो यो थियो यसको अनबक्सिङ हैन। अब ब्याट्री ब्याकअप चाहिँ 5 घण्टा भन्दा बढीको दिन्छ भनेको छ। लेट्स सी कति दिन्छ। अब त्यो चाहिँ युज गर्दै गए पछाडी थाहा हुन्छ। सो अनबक्सिङ भिडियो चाहिँ यही थियो हैन। अब हामीलाई चाहिँ डिस्टर्ब हुने भएन, लाइभ क्लास गर्दाखेरि पनि लाइन गयो पनि डिस्टर्ब चाहिँ हुने भएन। तर नेट गयो भने चाहिँ फेरि पनि डिस्टर्ब हुन सक्छ। आई होप नेट चाहिँ जादैन होला। यो चाहिँ मैले 2300 मा किनेको ल। 2300 मा किनेको। मार्केटमा चाहिँ यो डिफ्रेन्ट प्राइसमा चाहिँ आउँदो रहेछ। यो 2000 देखि लिएर 3000 को बिचमा चाहिँ प्राइस हुँदो रहेछ हैन। यो चाहिँ मैले 2300 मा पर्चेज गरेको।
अनि तपाईहरुले यो यत्रो ठुलै किन्नुपर्छ भन्ने छैन ल 1 घण्टा 2 घण्टाको पनि हुँदो रहेछ तर त्यसको लागि चाहिँ प्राइस अलिकति थोरैमा आउँदो रहेछ तपाईले 800 900 देखि लिएर 1000 2000 हैन 10000 सम्मको यो पर्चेज गर्न सक्नुहुने रहेछ जति बढी प्राइस त्यति नै बढी ब्याट्री ब्याकअप हुँदो रहेछ है ल आजको यो भिडियो यति नै थियो तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला साथसाथै च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला